इलाम क्षेत्र नंबर दुई र बजाङ एक कम आज उपनिर्वाचन में मतदान बिहान 7 बजेदेखि शुरू भएको मतदान साँझ 5 बजेसम्म इलाम दुई में 1,16,889 मतदाता बजाङ एक कम कुल 61,748 मतदाता। कांग्रेस को संस्थापन पक्ष नयाँ सत्ता समीकरण को दौड़ में प्रतिपक्ष में बस्नुपर्ने इतर पक्ष को तर्क पार्टी सुदृढ़ीकरण में उपलब्धि हासिल हुन नसकेको कार्यकर्ता को भनाई। नेकपा एकीकृत समाजवादी को अहिलेको सत्ता समीकरण भित्र सुरू देखिने असन्तुष्टि समाजवादीले संसदमा प्राप्त सीट संख्या भन्दा बढी भाग खोजेपछि समीकरण भित्र असमझदारी समीकरण टिकाउन एमाले र माओवादीलाई बन्दै छ सकस। नेकपा एमाले भित्र 2.5 वर्षदेखि कुनै पनि जिम्मेवारीमा नरहेका नेता भीम रावल अब पार्टी छोड्ने सम्मको अवस्थामा एमालेको भर्खरै सम्पन्न महाधिवेशन प्रतिनिधि परिषदको बैठकमा रावलको व्यवस्था अब नयाँ पाइला चाल्ने रावलको संकेत। सत्ता गठबन्धनमा रहेका कुनै पनि दलले दम्ब देखाउन नहुने नेकपा यसका अध्यक्ष माधव कुमार नेपालको चेतावनी। नेपालको चित्त बुझाएर समीकरण टिकाउन प्रधानमन्त्री दाहाललाई सकस। कम्युनिस्ट पार्टीप्रतिको विश्वास बढाउन युवाहरूलाई अगाडि बढाउनु पर्ने नेपालको धारणा। सहकारीबाट बचतकर्ताको रकम फिर्ता नगर्नेलाई कारवाही गर्ने उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको स्पष्टोक्ति। बचतकर्ताको रकम फिर्ता नगर्ने सहकारी सञ्चालकको सम्पत्ति छानबिन गरिने सहकारी समस्या समाधान गर्न फास्ट ट्र्याकमा काम गर्ने सरकारको निर्णय। काठमाडौँ महानगरपालिकाद्वारा चौधरी ग्रुपलाई 2,00,000 रुपियाँ जरिवाना। चौधरी ग्रुपको उत्पादन वाईवाई ब्रान्डको चाउचाउ कम गुणस्तरको फेटिएको खुलासा। सो ब्याजका सबै चाउचाउ नष्ट गर्न निर्देशन। महानगरको परीक्षणमा वाईवाई चाउचाउको गुणस्तर फेल। नियमानुसार बाहेक व्यक्तिगत सुरक्षामा खटिएका सुरक्षाकर्मीलाई 24 घण्टाभित्र फिर्ता बोलाउन गृह मन्त्रालयको निर्देशन। नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपाललाई विवरण उपलब्ध गराउन गृहको आदेश। नियम विपरीत खटाइएका सुरक्षाकर्मीलाई फिर्ता बोलाउने मन्त्रालयको पटक पटकको निर्देशन। कार्यान्वयनमा आउने माथि पनि आशंका। $6 अर्ब को प्याकेज में युक्रेन में पैट्रिट मिसाइल र तोपखाना पठाउने पेन्टागन को तैयारी। बढ्दो रूसी हवाई खतरा को सामना गर्न युक्रेन तैयार। रूसले पहिले नै तोपखाना गोला बारूद र अन्य हतियारहरूको घरेलू उत्पादन बढाएको अमेरिकी दावी। नेपाल र वेस्ट इन्डिज एबीचको 5 खेलको T20 श्रृङ्खला आजबाट सुरु। विश्वकपको तयारीका लागि राम्रो अवसर हुने खेलाडी र प्रशिक्षकको प्रतिक्रिया।